हामी धेरैजना नेपालीहरूको चाहिँ के छ भने आकलन नै हेर्ने हो, डेटाहरू नै हेर्ने हो भने हामीले लगभग 58 लाखजनाको चाहिँ डिम्याट एकाउन्ट छ र त्यसमध्येमा हामीले आइपिओ भर्दाखेरि 38 लाख 40 लाखजनाले चाहिँ आइपिओ भर्छौँ भनेपछि प्राइमेरी मार्केटमा हामी त्यतिजना चाहिँ एक्टिभ छौँ भनेर बुझौँ है। र मानौँ यदि एकैजनाले घर परिवारको 2-3 जनाको चाहिँ आइपिओ भर्ने क्रम गरिराख्नु भएको छ भने पनि लगभग 15 लाख या 16-17 लाखजना चाहिँ मान्छेहरू चाहिँ एक्टिभली इन्भल्भ हुनुहुन्छ प्राइमेरी मार्केटमा भनेर बुझौँ होइन। तर सेकेन्डरी मार्केटमा जहाँ चाहिँ नेप्सेमा हो त्यहाँ चाहिँ धेरै मान्छेहरू चाहिँ इन्भल्भ हुनुहुन्न। त्यसको एउटा ठुलो कारण चाहिँ के हो भन्दाखेरि धेरैजनालाई चाहिँ कुन ब्रोकर राम्रो हो, कहाँ चाहिँ मैले अकाउन्ट खोल्दाखेरि मैले राम्रो सर्भिस पाउँछु भनेर चाहिँ क्ल्यारिटी हुँदैन। र हाम्रो सर्कलमा हामीले सुनिरहेको हुन्छौँ यो ब्रोकरले टाइममा पैसा हालिदिएन, यो ब्रोकरको सर्भिस राम्रो छैन, अनि यथावत नराम्रो कुराहरू पनि धेरै सुनिरहेकोले हाम्रो सेकेन्डरी अकाउन्ट पनि नखुलिरहेको हुनसक्ला। तर हामीलाई नेप्सेमा कारोबार गर्नु नै छ, हामी सेकेन्डरी मार्केटमा आउनु नै छ भने चाहिँ एउटा ब्रोकर अकाउन्ट त अनिवार्य रूपमा खोल्नै पर्ने हुन्छ। सो त्यो एउटा ठुलो समस्यालाई समाधान गर्नको लागि हामीले ब्रोकर चिरफाड बनाएको हौँ। यो ब्रोकर चिरफाडमा चाहिँ के हो भन्दाखेरि नाम जसरी नै ब्रोकरको सम्बन्धी सबै चिरफाड हुने चाहिँ हाम्रो यो प्रडक्टमा हुन्छ। सो कुन ब्रोकर कस्तो छ, धेरैजना युजर्सहरूले चाहिँ ब्रोकरलाई रेट गर्नुहुन्छ, उहाँहरूले भोगिएको आफ्नो कन्ज्युमर एक्सपिरियन्सको हिसाबले होइन, कुन ब्रोकरले कति टाइममा पैसा हालिदिन्छ, कुन ब्रोकरले के सर्भिसहरू दिन्छन्, कुन ब्रोकरको कस्टमर सर्भिस राम्रो छ, कुन ब्रोकरले चाहिँ अनलाइनमा तपाईँको कस्टमर सर्भिसहरू दिन्छन्, यो सम्पूर्ण यथावत कुराहरू चाहिँ ब्रोकर चिरफाडमा देख्न सक्नुहुन्छ। र साथसाथै हामी धेरैजनालाई जो चाहिँ ट्रेडिङ गरिराख्नु भएको छ उहाँहरूलाई कुन ब्रोकरले के किनिरहेछ, कुन ब्रोकरले के बेचिरहेछ, कुन ब्रोकरको होल्डिङ कुन कम्पनीमा धेरै छ, यो सम्पूर्ण यथावत कुराहरू चाहिँ ब्रोकर चिरफाडमा छ। ब्रोकर चिरफाड खोल्ने बित्तिकै हाम्रो यो होम पेज यसरी आउँछ। यो होम पेजमा तपाईँले यहाँ कुनै पनि ब्रोकरको नम्बर राखेर या नाम राखेर हेर्न सक्नुहुन्छ। जस्तै 28 नम्बर भनेर राख्नुभयो भने श्रीकृष्ण सेक्युरिटिज भनेर आउने भयो होइन, 58 नम्बर भनेर राख्नुभयो भने नासा सेक्युरिटिज भनेर आउने भयो। सो सबै ब्रोकरको चाहिँ डाइरेक्ट यहीँबाट तपाईँले हेर्न सक्नुहुन्छ। र तपाईँ यदि कन्फ्युज भइराख्नु भएको छ कुन ब्रोकर मेरो घर नजिकै छ भनेर हेर्न मन लाग्यो भने चाहिँ यहाँ बेस्ड अन योर करेन्ट लोकेसन नजिकको ब्रोकरहरू चाहिँ कुन छ त भनेर यहाँ ठ्याक्क देखाइदिन्छ तपाईँलाई तपाईँको लोकेसन अनुसार है। यसले चाहिँ के हेल्प हुन्छ भन्दाखेरि कुनै दिन केही इमर्जेन्सी परिहाल्यो या केही तपाईँको ब्रोकरको कस्टमर सर्भिसको फोनहरू उठिरहेन भने आफ्नो घर नजिकै जुन ब्रोकर को अफिस छ त्यहाँ गएर तपाईँले आफै इन पर्सन गएर आफ्नो त्यो इस्यु चाहिँ रिजल्भ गर्न सक्नुहुन्छ है। सो यो चाहिँ तपाईँको घर नजिकैको ब्रोकरहरू देखाउने प्लेटफर्म भइहाल्यो। यो बेस्ड अन युजर रेटिङ्समा हाम्रो ब्रोकरहरू चाहिँ टपमा कुन छ त भनेर यहाँ छ। यो रेटिङ चाहिँ कसले गर्छ भन्दा हाम्रो युजर्सहरूले तपाईँहरूले नै यो ब्रोकरको रेटिङ गर्ने हो है। जस्तै तपाईँ यहाँ रिसेन्ट ब्रोकरको रिभ्यूहरू, सो कुन दिनमा के रिभ्यू दिएको छ मान्छेहरूले यहाँ हेर्न सकियो होइन। तपाईँ फर्स्ट टाइम युजर हुनुहुन्छ र आफ्नो ब्रोकरको लागि तपाईँले आफ्नो रेटिङ दिन चाहनुहुन्छ भने यहाँबाट पनि दिन सक्नुहुन्छ। तपाईँले कुन ब्रोकर युज गर्नुहुन्छ होइन, यो कस्टमर सपोर्टलाई 5वटा रेटिङ्समा तपाईँ कति दिनुहुन्छ, 1 देखि 5 को रेन्जमा, कति दिनमा चाहिँ ब्रोकरले तपाईँको अकाउन्टमा पैसा हालिदिन्छ, अनि त्यसपछि सेयर कति दिनमा पठाइदिन्छ, अनि ओभरअल यो ब्रोकरलाई रेट गर्दा के लेख्नुहुन्छ र तपाईँको आफ्नो एक्सपिरियन्स यहाँ राख्नुभयो भने विभिन्न यो प्लेटफर्म चलाउने अरू धेरै मान्छेहरूलाई चाहिँ यहाँबाट हेल्प हुनसक्छ है। स्टकको युजुअल इन्फर्मेसन, कुन ब्रोकरले सबैभन्दा बढी कारोबार कति गर्यो के गर्यो भन्ने इन्फर्मेसन पनि यहाँ पाउनुहुन्छ भने अब यसरी तपाईँले अब कुनै पनि ब्रोकर जस्तै 58 नासा सेक्युरिटिजको हेर्न मन लाग्यो भने यहाँ थिच्नुभयो भने सिधै नासा सेक्युरिटिजको प्रोफाइल खुल्यो। नासा सेक्युरिटिजको के छ त कोल्याटरल 1:1 दिन्छ, एभरेज क्रेडिट टाइम कति दिनमा पैसा हालिदिँदो रहेछ, 30 डे टर्नओभर कति छ, नासा सेक्युरिटिजको अफिस कहाँ छ, एडिसनल फिचरहरू के दिन्छ, अनि सेटलमेन्ट पिरियड, क्यास डिपोजिट कतिमा, र नासा सिक्युरिटी को चाहिँ तपाईँको कमिसन्सहरू इक्विटीहरूमा कसरी चार्ज गर्ने गरेको छ यहाँ हेर्न सक्नुहुन्छ। र साथसाथै हामीले हरेक ब्रोकरको चाहिँ प्रोज एन्ड कोन्स बेस्ड अन युजर रिभ्यू चाहिँ हामीले हालिदिएको छौँ। सो तपाईँले यो ब्रोकर कस्तो हो के हो भनेर पनि हेर्न सक्नुहुन्छ। र यहीँबाट यो प्लेटफर्म उसको चाहिँ तपाईँको नासा सिक्युरिटिजमा यदि अकाउन्टहरू खोल्ने हो भने सिधै यहीँबाट क्लिक गरेर पनि पुग्न सक्नुहुन्छ है। सो यसरी नै हरेक ब्रोकरको हुन्छ। त्यसरी नै ब्रोकरको ब्रेकडाउन पनि हेर्न सक्नुभयो। यहाँ तपाईँले टप बाइज, टप सेल्स, होल्डिङ्स पनि होइन, त्यसरी ट्रेड समरी पनि हेर्न सक्नुहुन्छ। यो कुन कति किताबमा किन्यो भनेर, त्यसपछि युजरको रिभ्युजहरू पनि यहाँ गएर तपाईँले कुन युजरले यो ब्रोकरलाई कसरी रेट गरिरहेछ भनेर पनि सरसरती हेर्न सक्नुहुन्छ है यो ब्रोकर चिरफाडबाट। त्यस्तै
अब यो ब्रोकर सेक्सनमा जानुभयो भने हरेक ब्रोकरको तपाईँले यसरी डिटेल हेर्न सक्नुहुन्छ कि नेपाल स्टक एक्सचेन्जमा लिस्टेड सबैवटा ब्रोकरहरू यहाँ छन्। त्यो मध्ये कुन चाहिँ ब्रोकरको हेर्ने हो सर लाएर सबैको डिटेल्स हेर्न सक्नुहुन्छ। कहाँ कहाँ ब्रान्च अफिस छ, कहाँ कहाँ के छ, उनीहरूको प्रोज र कन्स के छ भनेर चाहिँ ठ्याक्कै यहाँबाट थाहा पाउन सक्नुहुन्छ। युजरको रेटिङहरू पनि हेर्न सक्नुहुन्छ है। दुईवटा ब्रोकरलाई कम्पेयर गर्न मन लाग्यो भने त्यो पनि यहाँबाट गर्न सकिन्छ। जस्तै मानौँ 13 र 10 लाई तपाईँले कम्पेयर गर्न मन लाग्यो भने कम्पेयर नाउ थिच्नुभयो भने 3-in-1 एकाउन्ट खोल्न कुन कुनमा मिल्छ, फ्री ट्रेडिङ कल कुन कुनले दिन्छन् हैन, यो सबै चिज चाहिँ हामीले यहाँ अपडेट गरिदिएको छौँ। सो यसरी दुईटा ब्रोकरलाई रेट पनि गर्न मिल्यो। र ब्रोकर रिभ्युज मात्र पढ्ने हो भने तपाईँले यहाँ आएर आफ्नो ब्रोकर सेलेक्ट गरेर जस्तै 3 नम्बरको सेलेक्ट गरेर फिल्टर गर्नुभयो भने अब 3 नम्बरकोलाई कोले के रेट गरेका छन् भनेर यहाँ पढ्न सक्नुहुन्छ है। धेरैजना युजरले चलाउँदै जानु भएपछि यो पनि मजाले भरिँदै जान्छ अनि त्यसपछि राइट इन्फर्मेसन टु एभ्रीवान पुग्न सक्छ है। त्यसरी नै अब तपाईँलाई कुनै ब्रोकरकोमा अकाउन्ट खोल्न मन लाग्यो भने यहीँबाट गरेर जानुभयो भने त्यही ब्रोकरको ठ्याक्क अकाउन्टमा के प्रोसेस छ, कसरी छ, ओपन कसरी गर्ने हैन, डीम्याट कसरी खोल्ने, टीएमएस कसरी खोल्ने भनेर पनि ठ्याक्क यहीँबाट सिधै उहाँहरूको वेबसाइटमा डाइभर्ट गरिदिने हुन्छ है हामीले चाहिँ। यसरी चाहिँ यो ब्रोकर चिटफान्डले तपाईँलाई यहाँ अकाउन्ट खोल्नलाई पनि सघाउँछ। र साथसाथै हाम्रो गुरुमन्त्रको जस्तै स्टक बास्केट चाहिँ ब्रोकर चिटफान्डमा पनि छ। सो ब्रोकरहरूको सबैभन्दा फेभरेट स्टक कुन छ त भनेर एक्सेस गर्नको लागि यहाँ गर्नुभयो भने 14 नम्बरको एनएमबी रहेछ, 17 नम्बरको शिवम रहेछ, 34 नम्बरको शिवम रहेछ। यो चाहिँ एक हप्ताको आधारमा चाहिँ कुन ब्रोकरहरू चाहिँ ले कुन स्टक चाहिँ एकदम फेभरेट गरिरहेछन् भनेर ठ्याक्कै हेर्नलाई सजिलो हुने भयो है यो प्लेटफर्मले यहाँ चाहिँ। त्यस्तै कुन ब्रोकरले सबैभन्दा बढी कुन बेचे त भनेर हेर्नको लागि यो ब्रोकर डिस्ट्रिब्युसन भयो है। त्यो बाहेक पनि तपाईँको 1 ग्लान्स एनालाइसिसमा हेर्न मन लाग्यो भने जसरी तपाईँको 32 नम्बर ब्रोकरको सबैभन्दा टप बाई के थियो, टप सेल के थियो भनेर यसरी चार्टमा हेर्न सक्नुभयो। आजको, एक हप्ताको, एक महिनाको, या तपाईँले आफैले कस्टम आफ्नो डेट रेन्ज सेट गरेर चाहिँ सेलेक्ट गर्न सक्नुहुन्छ कहिलेदेखि कहिलेसम्मको हेर्ने हो भनेर। सो 1 ग्लान्स एनालाइसिसमा तपाईँको यो चार्ट अनुसार ब्रोकर टक्क सेलेक्ट गरेर कुन चाहिँ स्क्रिप्ट चाहिँ किनिरहेको छन्, कुन चाहिँ स्क्रिप्ट बेचिरहेको छन् भनेर ठ्याक्कै यहाँ तपाईँले देख्नुहुन्छ है। यो ब्रोकर चोइसमा अघिकै आजको, 1 विकको, 1 मन्थको या कस्टमको चाहिँ ब्रोकर अनुसार तपाईँले हेर्न सक्नुभयो। त्यसपछि स्टक इन्साइटमा गएर स्टक वाइज कुन चाहिँ कम्पनीको भ्युड बाई अब भनौँ न टर्नओभर कि सेयर्स ट्रेडेड भनेर राखेर यहाँ हेर्न सक्नुभयो। कति पर्सेन्टेज चाहिँ कुन चाहिँ ब्रोकरसँग छ भन्ने हिसाबले हैन, त्यही अनुसारले टप ब्रोकर्स कारोबार रकमको हिसाबमा कुन छ भनेर पनि यहाँ हेर्न सक्नुभयो है। सो यसरी चाहिँ यो ब्रोकर चिटफान्डले चाहिँ तपाईँलाई राइट ब्रोकर सेलेक्सन र ब्रोकर एनालाइसिसमा चाहिँ हेल्प गर्छ। सो दिस इज हाम्रो सम्पूर्ण प्लेटफर्म मनी मित्रको चाहिँ यो 5वटा विभिन्न चाहिँ प्लेटफर्महरूलाई कम्बाइन्ड गरेर चाहिँ हामीले एउटा सुपर एप र सुपर वेब बनाएको छौँ थ्रु मनी मित्र। र यो सम्पूर्ण एक्सेस गर्नको लागि तपाईँले अलग अलग प्रडक्टको लागि अलग अलग सब्सक्रिप्सन लिइराख्नु पर्ने होइन। एउटै सब्सक्रिप्सनले सबै चिजमा काम गर्छ है। 1 सब्सक्रिप्सन फर एक्सेसिङ एभ्रिथिङ। जस्ट कोर्सेसको लागि मात्र चाहिँ तपाईँले अलग्गै पे गरेर कुन कोर्स आफूलाई चाहिने हो त्यो अनुसारको चाहिँ तपाईँले एक्सेस लिन सक्नुहुन्छ। तपाईँलाई काम लाग्ने चिजहरू जसले चाहिँ तपाईँको लाइफमा भ्याल्यु एड गर्छ त्यस्तो किसिमको प्रोडक्ट्सहरू चाहिँ हामी थप्दै नै जानेछौँ। सो दिस वाज अल अबाउट मनी मित्र। आई होप यु गाइज लाइक दिस प्रडक्ट। तपाईँले चलाउनु भइसकेपछि त्यसको फिडब्याक चाहिँ हामीसँग सेयर गर्नुहोला। हामी यसलाई अरू अपग्रेड र अपडेट गर्दै नै जानेछौँ। सो टिल देन आई होप यु लाइक दिस भिडियो अल्सो। Subscribe to our channel if you have not yet. So I'll see you on the next video. Take care. Namaste. Bye bye. Have a nice day.